यो पछाडिको सबै धान काटेर सक्ने यो मेरो खेत हो यो मेरो खेत हो मेरो बारी हो मेरो बारी हो यो पछाडिको सकेको काटेर कहाँ बाँकी छ यो धान छ नि यो सबै काटेर सक्ने है अहिले अनि यहाँ यता कसै सकिएको भर्खरै काटेर यो सबै काट्ने घामले केही देख्छ हेलो गाइज हजुरहरू सम्पूर्णलाई नमस्कार मेरो युट्युब च्यानल राकेश के मगरमा स्वागत गर्दछु प्लिज सब्स्क्राइब गरिदिनु होला माया गरिदिनु होला माया गरिदिनु होला यो मलाई छोरीले सिकाएको मैले त सब्स्क्राइब गरिदिनु होला भनेर प्र्याक्टिस गरिरहेको थिएँ छोरी ल्याएर सब्स्क्राइब गरिदिनु होला माया गरिदिनु होला मेरो नजिक आएर भन्न थाल्यो अनि मैले माया गरिदिनु होला भनेर राखेको यो राम धान काटेको 2 मिनेटको भिडियो बनाउँछु भनेको थिएँ 12 मिनेटको भएछ जे होस् काम गर्दै जाँदा अनुभव बटुल्दै जाने रहेछ सिक्दै जाने रहेछ यो फर्स्टचोटि भिडियो बनाउनु लागेको थिएँ धान खेतको यो आलीमा राखेर मोबाइल भिडियो खिचेर छोडेको थिएँ पछि जाँदा त मोबाइल तातेर भिडियो पनि नभइरहेछ जस फर्स्ट दिनको भिडियोमा चाहिँ 2 जना चाहिँ आउनु भएन फर्स्ट दिनबाट चाहिँ के सिकेँ भन्दाखेरि त्यस्तो तातो घाममा धेरै लामो समयसम्म लङ भिडियो बनाउँछु भनेर राखेको थिएँ पछि त मोबाइल के भन्छ टेम्परेचर हाई के लेखेर आयो जस्तो छ पुरै तातेर रिस्टार्ट भएछ अनि त्यही भएर फर्स्ट दिनको भिडियो चाहिँ लगाउनु पाइनँ फर्स्ट दिनको भिडियोमा चाहिँ 2 जना अझ बढी हुनुहुन्थ्यो आउनु भएन यो मेरो क्यामेराको फ्रेममा जन्मेदेखिको मृत्युसम्मको अनुभवलाई नै सिकाइ भनिन्छ भनेको हो रहेछ म आज पनि सिकिरहेछु भोलि पनि सिकिरहनेछु किन भन्दाखेरि आज मैले छोरीबाट पनि सिकेँ किनभने आज मैले छोरीबाट पनि सिकेँ मैले सब्स्क्राइब गरिदिनु होला भनिरहँदा छोरी आएर मलाई माया गरिदिनु होला पनि राख्नुहोस् बाबा भन्नु थाल्यो अनि त्यो पनि राखेँ
यो राम धान काट्दै गर्दा चाहिँ मलाई चाहिँ रमाइलो फिल भयो। किन भन्दाखेरि धेरै पछि गाउँमा गएर यसरी धान काटेको यति धेरै तातो घाममा पनि जस रमाइलो भयो। अनि यो पछाडि जाँदा चाहिँ नि अटो, अहिले अटो चाहिँ खुब चलेछ गाउँमा, फोन गऱ्यो भने आइहाल्छ, जस हिँड्नु पर्दैन। गाउँ अहिले अटोमय भएको छ र यो पिच पनि बन्दैछ है, योजनामा परेको रहेछ। अब कहिले बन्छ अब योजनामा परिसकेछ। यो देउरी खोलाको पुल पनि बनिसकेको रहेछ। देउरी खोलाको पुल बनेपछि यहीँबाट जान्छ सिधै पानी ट्याङ्कीबाट अहिले चर्चित ठाउँ छ नागपोखरी। अहिले पिकनिकको सिजन छ, सबै मान्छेहरू ट्र्याक्टर लिएर पिकनिक त्यहीँ जाने रहेछ। पछि तपाईँहरूलाई म देउरी खोलादेखि पानी ट्याङ्कीदेखि नागपोखरीसम्मको पनि एउटा भिडियो बनाउनेछु। किनभनेदेखि नागपोखरी अहिले त्यो ठाउँको फेमस रहेछ, पुरा पिकनिक स्पोट बनेको रहेछ। पुरा पिकनिक खान मान्छे गइरहेछन् ट्र्याक्टरमा गुट्टुट्टु पारेर। हामी यहीँ बस्दा पनि मान्छेहरू गइरहेको थियो ट्र्याक्टरमा। यहाँ धान काटिरहेछ, पुरा मान्छेहरू ट्र्याक्टरमा गइरहेको थियो। धान चाहिँ ठिकै फलेको भन्नुपर्छ। यो रामधान चाहिँ ठिकै भन्नु पर्यो। अब यतिकोलाई त्यस्तो धेरै पनि होइन। यहाँ एउटा फुची आइरहेछ, काली फुची। यसलाई यहाँ यता नचल नगर, यता चिलाउँछ, यतातिर नाइज भनेको। यो काली फुची मान्दैन, खालि उटपटाङ मात्रै गर्छ यो। तर त्यस्तै हो, सानोमा उटपटाङ्गे गर्ने हो। अनि हामीले यहाँ धान काट्दै गर्दा चाहिँ एक काम दुई पनि भनेको हो। धान मात्रै काटेको छैनौँ कि हामीले धानसँगै घाँस पनि काटेको छौँ। यहाँ हेर्नुहोस् न, यहाँ भनेपछि धान काट्छौँ, त्यही धानको त्यो तल भएको पराल चाहिँ यसरी झाँटेर घाँस बनाउँदैछौँ। हेर्नु त, घाँस बनाउँदै हुनुहुन्छ, त्यो झाँटेर भनिन्छ नि। एक काम दुई पण, एउटा काम गर्दाखेरि चाहिँ दुईवटा भइरहेछ। त्यो घाँस चाहिँ अब भरे घाँस काट्नु जानु परेन, धान काट्दै घाँस पनि भइरहेछ। अब त्यो घाँस चाहिँ भरे अब भैँसी पाडा गाई गोरुको लागि फेरि काट्नु जानु परेन। यही धान काट्ने, त्यही धानबाट त्यही झाट्ने अनि छुट्याउने, त्यति मात्रै फरक हो। घाँस पनि भयो, धान पनि भयो। एक काम दुई पण भने होइन, तीन पण भयो। धान पनि काटियो, घाँस पनि काट्यो एकैचोटि। अनि मेरो भिडियो पनि रेकर्ड गर्न लगाइरहेको छु। मेरो भिडियो म्यानहरूले चाहिँ भिडियो एकदम धेरै हल्लाइदिनुहुन्छ क्या। मैले सिकाइ त रहेको छु कि, तर धेरै हल्लाइदिनु भएको छ, यता उता भिडियो हेर्नु कसरी हल्लाइदिनु भएको छ। मेरो भिडियो खिच्ने चाहिँ हुनुहुन्छ मनिषा र सारा। मेरो भिडियो खिच्ने चाहिँ हुनुहुन्छ सारा र मनिषा। उहाँले भिडियो त खिचिदिनु भएको छ, धेरै धन्यवाद। तर धेरै हल्लाइदिनु भएको छ कि, मैले नहल्लाइदिनु न अलिक राम्ररी खिचिदिनु भनेको। जस उहाँले कोसिस त गर्नुभएको, तर अलिक भिडियो चाहिँ धेरै हल्लाइदिनु भएछ। भोलिको भिडियो, पर्सिको भिडियोमा चाहिँ अलिक सुधार हुनेछ। किनभने उहाँलाई फर्स्टचोटि यो मोबाइल दिएको भिडियो खिच्नुलाई पुरा हल्लाएर खिचिदिनु भएको छ। जस सुधार गर्दै जानेछु अब आउने दिनहरूमा। अब धान काट्दैछौँ, धान पछि अब यो जोत्नेछौँ, जोतेको पनि भिडियो बनाउने छु।
तपाईँहरूले हेरिदिनु होला, माया गरिदिनु होला। यो धान काटिसकेको हो। यो धान खेत भयो। यो धान खेतभन्दा पर चाहिँ के छ भन्दाखेरि यो चाहिँ मकैबारी हो। यो यहाँको छ नि यो मकै, यो मभन्दा पछाडिको यो चाहिँ मकैबारी हो। अनि फेरि अलिकति यता आयो भने फेरि यता कोदो गाडी छ। कोदो, यो कोदो हो सबै। यो कोदो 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 सब कोदो। यो धान खेत भन्दा यता मकैबारी, मकै पुरा मकै, मकैबारी, धान खेत। यो पछाडिको यो सबै आँपको गाछी, आँपको गाछी सबै। यो आँपको गाछी यो सबै हो। यो आँपको गाछी, यो केरा गाछी, केरा गाछी। यो धान खेत यस्तो छ, उडेर आउँछ। अब यहाँनिर लसुन आलु रोप्ने यो ठाउँमा चाहिँ आलु लसुन यहाँ जोतेर ठिक्क रेडी छ। त्यहाँ चाहिँ धान काटिसकेको छ। यहाँ चाहिँ हिजो काटेको आज सुकाएको, आज पनि काटेको। हेलो हेलो मलाई त थाहा छैन है। यो चाहिँ बाँधेर अब माथि राखेर लिएर जाने भनेपछि पिकनिक खान लानुपर्ने आज। नागपोखरी। ए सबैको पिकनिक खाने ठाउँ त नागपोखरी भएछ। पिकनिक भलमाइको पिकनिक खान लानुपर्ने आज। नागपोखरी। ए सबैको पिकनिक खाने ठाउँ त नागपोखरी भएछ।